हाँस्ने हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चामा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म मदन पौडेल। हेर्दै हुनुहुन्छ बुद्ध समुदाय टेलिभिजन र बुद्ध समुदाय टेलिभिजनको एउटा रमाइलो र हँसाउने कार्यक्रम हो डबल छ, यानि कि टुच्च जानकारी गराउँ कार्यक्रम। टुच्चामा र रमाइला रमाइला प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा कसैलाई मेल खाना गयो भने पार त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ। कार्यक्रम टुच्चामा हरेक हप्ता आउँदा एउटा विषयवस्तुमाथि केन्द्रित रहेर रमाइला रमाइला प्रसङ्ग र रमाइला रमाइला कुराहरू सुनाउने गर्छौँ। आज पनि कार्यक्रम टुच्चामा हामीहरू अलिकति पहिले र अहिलेमा के फरक छ थोरै यो विषयमा कुराकानी गर्नेछौँ, किनकि पहिले भनेको त आमा बुबाहरूको पालो थियो, उहाँहरूले एकदम धेरै दुःख गर्नुहुन्थ्यो पहिले, अहिले त्यो छैन। कि गाउँघर पहाडतिर यसो जानुपर्छ, हजुरबा हजुरआमाको कुरा सुन्नुपर्छ, उहाँहरूले भन्नुहुन्थ्यो हामीले त बटौलीबाट नुन बोकेर ल्याइन्थ्यो, अहिले त्यो नुन बोक्नु पर्दैन, अहिले गाडीमा जान समेत मान्छेलाई धौ धौ हुन लागिसक्यो। विशेष गरेर पहिले र अहिले, पहिले हेर्नु पर्थ्यो ल्याक्टो चक्लेट आउने गर्थ्यो, पहिले ल्याक्टो चक्लेटमा हुन्थ्यो के त भन्ने विशेषता, विशेष गर्थ्यो ल्याक्टो खाइसकेपछि भित्रको मिठाई खाइसकेपछि बाहिरको खोललाई तन्काएर एक हातको बनाउने हो भनी पार एउटा अर्को चक्लेट सित्तैमा पाइन्छ भनेर कम्पिटिसन चल्थ्यो पहिले। अहिले हेर्नुपर्छ ल्याक्टो चक्लेट हराएर कहाँ गइसक्यो थाहा नै छैन, अहिले त क्याडबरी विभिन्न किसिमका चुखुपन आदि इत्यादि चक्लेटहरू मात्रै आइरहन्छन् अहिले। पहिले हेर्नु पर्थ्यो गाउँघरमा, विशेष गरेर सहरलाई अलिकति छोडेर गाउँघरतिर हेर्नु पर्थ्यो, अगेनामा आगो भरभराउँदा पाहुना आउँछन् भन्ने विश्वास गरिन्थ्यो, आमा बुबाहरूले विश्वास गरिन्थ्यो, यदि बिहानै आगो बाल्दा आगो भरभराइरहेको छ भने आज पक्कै पनि कोही मान्छे आउँदैछ भनेर आमाहरूले बिहानदेखि घरहरूलाई सफा चिटिक्क बारेर मान्छेलाई हेरिरहनुहुन्थ्यो कोही आउँदैछ भनेर। अहिले हेर्नुपर्छ सहरतिर अथवा गाउँतिर नै किन नहोस् अघिनो भन्ने कसैलाई पनि थाहा नभएको हुन सक्छ, के हो अघिनो, जहाँ हेरो जताततै ग्यासै ग्यास, बोल्यो छ ग्यास बोल्यो छैन ग्यास। पहिले र अहिलेमा, पहिले हेर्नु पर्थ्यो घर अगाडिको रुखमा ठ्याक्क कालो कौवा आएर कराउँथ्यो, कालो काग कराउँदाखेरि आज पक्कै पनि यो कौवाले केही खबर लिएर आएको छ भन्ने विश्वास गरिन्थ्यो पहिले काग कराउँदाखेरि। अहिले हेर्नुपर्छ घर अगाडि रुख हुँदैन, बिजुलीका पोलहरू गाडिएका हुन्छ, कति फरक पहिले र अहिलेमा। पहिले हात चिलाउँदा पैसा पाइन्छ, अथवा निधार चिलाउँदा पैसा र खुट्टाको पैताला चिलाउँदा हिँड्नुपर्छ भन्थे भनी विश्वास गरिन्थ्यो पहिले, अहिले हात निधार खुट्टा चिलायो भने तर कुन रोगले ग्रसित पार्यो भनेर अस्पतालतिर दगाउनुपर्छ, कति फरक पहिले र अहिलेमा। विशेष गरेर हेर्नुपर्छ पहिलेका नामहरू र अहिलेको नामहरूमा पनि धेरै फरक, जबकि पहिले र अहिलेमा, पहिले गाउँघरतिर सरलका पार्वता हुन्छ नाम, गाउँघरतिर पार्वता हुन्छ नाम, बोलाउँदाखेरि हाकलेर पार्वती कहाँ थिस छिटो घर मुन्टी भनेर गाउँघरतिर बोलाउने गर्नुहुन्थ्यो र बोलाउने चलन पनि छ। अहिले हेर्नुपर्छ सहरमा आइसकेपछि पार्वता नाम खोज्दाखेरि भेटिँदैन, पार्वताको नाम सहरमा आइसकेपछि पारु हुन्छ, कति फरक अहिले र पहिले र अहिलेमा। पहिले गाउँमा सरिता हुन्छ नाम, गाउँघरमा बोलाउने नाम सरिते, जेको पनि नाम बिगारिदिनु चलन, ते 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 जेलाई पनि ते नै लगाइदिनु पर्ने, सरितालाई बोलाउँदाखेरि सरिते कहाँ ती छिटो घर मुन्टी त भनेर बोलाइन्थ्यो गाउँघरमा हुँदाखेरि। अहिले हेर्नुपर्छ सहरमा आइसकेपछि सरिता नाम जुनसुकै चिजमा फेसबुकदेखि आफ्नो रियल नाममा हेर्नुपर्छ, सरिता नाम सर्च गरेर अथवा सञ्जाल माध्यममा खोज्दाखेरि भेटिँदैन, सरिताको नाम सरु रहेको हुन्छ। विशेष गरेर पहिले र अहिलेमा धेरै फरक पहिले र अहिलेमा। अब फेरि अलिकति महिलाको मात्रै कुराकानी गरिरहँदाखेरि कति महिला अधिकारको मात्रै विखण्डन गरेको यसले भनेर कुरो उठ्न पनि सक्छ,
त्यो मैले पनि बुझ्छु र महिला अधिकार खोज्ने दिदी बहिनी सम्पूर्णलाई एउटा थोरै कुरा जबकि पुरुष महानुभावहरूको निम्ति अहिले हेर्नुपर्छ महिला अधिकार यति बढ्दै गयो यति बढ्दै गयो यति बढ्दै गयो यति बढ्दै गएको छ महिला अधिकार यही किसिमले महिला अधिकार बढ्दै जाने हो भने अबको 20-30 वर्षपछि महिलाले अधिकार खोज्ने बेला होइन पुरुषले अधिकार खोज्ने बेला आउन सक्छ जबकि महिला अधिकार यही किसिमले गयो भने बा जेमा हेरौँ मैलै महिला राष्ट्रपति पनि महिला सभामुख पनि महिला जेमा पनि महिला प्राथमिकता लेडिज फर्स्ट जेमा पनि पुरुष त सबै पछाडि पछाडि यसो फिल्म हेर्न गयो हलमा लाइन लागेका हुन्छन् साथीहरू ओ साथी आज कुन फिल्म लागेको छ कान्छी रे कान्छो फिल्म बनाउन सकिँदैन खै त पुरुषको निम्ति अधिकार सबै महिलालाई मात्रै हो रेखा थापाको सबैभन्दा राम्रो फिल्म एकदम राम्रो हलमा चलेको फिल्म कुन हो भन्ने हो नि पार बाटुली भन्छन् बाटुलो फिल्म बनाउन सकिँदैन खै त पुरुषको निम्ति छैन त सबै मैले मैला जेमा पनि मैलै मैला पसलमा गयो सृष्टि सुन चाँदी पसल सम्झना सुन चाँदी पसल जेमा पनि पुरुष त कमै पुरुषको क्विज क्वेसनमा हेर्नुपर्छ नेपालको सबैभन्दा राम्रो पर्यटकीय ठाउँ भनेको कुन हो भनेर सोध्ने हो नि पार जानकी नगर आउँछ जनक नगर बनाउन सकिँदैन खै त पुरुष अधिकार पुरुषको नाममा जम्मा दुई चिज फिल्ममा शेरबहादुर र होटेलको नाममा बाजेको सेकुवा त्यो पनि कुन दिनदेखि बजेको सेकुवा हुने अत्तो बत्तो छैन त्यसै गरेर महिला अधिकार र पुरुष अधिकारको विषयमा लिएर हेर्दाखेरि जे जसो भने पनि महिलाहरूले त अधिकार खोज्नु नै होला किनकि अझै पनि महिला र पुरुष भनेको बराबर स्थानमा नभएको अवस्था छ महिला अलिकति तल नै भएको अवस्था छ तल हुनुपर्ने कारण पनि त छ नि किन नहुनु किनकि अलिकति जेन्ट्सहरू त कमाउन बाहिरी देश विदेश घरमा बस्ने भनेको लेडिज नै पैसा कमाएर पठाउने जेन्ट्स त्यसको सदुपयोग गर्ने लेडिज नै जसले जे जहाँ जति जे गरे पनि जेन्ट्सले त्यसको सदुपयोग गर्ने भनेको हात लेडिजकोमा नै हुने गर्छ त्यसैले भन्नुपर्छ सधैँ लेडिज फर्स्ट अघि तपाईँहरूले पनि भन्नु होला विशेष गरेर यो महिला अधिकार र पुरुष अधिकार सँगसँगै पहिले र अहिलेको तुलनामा हेर्दाखेरि यसो हेर्नुपर्छ फेसबुकतिर महिलाकै कुरा गर्ने हो र पुरुषकै कुरा गर्ने हो भने पार केटाहरूको नाम पनि फरक र महिलाहरूको नाम पनि फरक नै हुने गर्छ जबकि फेसबुकमा पहिले हेर्नुपर्थ्यो सामाजिक सञ्जाल भनेको खासै थिएन फोन गर्न डाँडो काटेर पारी जानु पर्थ्यो पहिले माया प्रेम भन्ने अहिले यस्तो थिएन पहिले पहिले गाउँमा गाई बाख्रा भैँसी लिएर चराउन जाँदाखेरि ओल्लो डाँडाबाट पल्लो डाँडामा पात बजाउने गर्नुहुन्थ्यो आमाहरूले पात बजाएरै माया प्रेम गाँच्नुहुन्थ्यो अहिले माया प्रेम गाँच्नलाई पात बजाउनु पर्दैन फेसबुकका यसो माया प्रेमको च्याट बजाइदिए मात्रै माया प्रेम बस्दो रहेछ अहिले कति सस्तो माया प्रेम गर्नलाई अहिलेको जमानामा सँगसँगै हेर्नुपर्छ नामहरू फेसबुकमा बडो अचम्म लाग्ने बडो रमाइलो लाग्ने जसको घरमा बाबाले दिनदिनै कृषि काम गरिरहनु भएको छ मरी कृषि काम गरिरहन्छ पसिना दिनदिनै चुहाउनु भएको छ तिनैको छोरीको नाम फेसबुकमा लाउरी केटको छोरी म हुन्छ पोस्ट दिएर फेसबुकमा कति बढी फरक केटाहरू हेर्नुपर्छ केटाहरूको पनि उस्तै नामहरू हेर्नुपर्छ केटाहरूको फेसबुकमा विशेष गरेर घरमा दिनदिनै बाले गाली गर्दा जुन किटो मरण च्यासी भएको छ दुब्लाएर म जस्तै भन्दा पनि मिल्छ दुब्लाएर एकदम मरण च्यासी भएको छ त्यही केटाको नाम फेसबुकमा बाबाको लभली छोरो म हुन्छ नामहरू पहिले त्यस्तो थिएन पहिले त जे पनि भगवान्को नामबाट राखिदिँदा राम्रो हुन्छ भनेर धेरै नाम भगवान्कोबाट पनि राखिन्थ्यो गीता सीता सबै भगवान्को अहिले त फुलमाया नामहरू सर्च गरेर भेटिँदैन यहाँ गाउँमा फुलमाया भन्ने हुनुहुन्थ्यो कहाँ हुनुहुन्छ अहिले भनेर सोध्ने थाहा नहुन सक्छ घरतिर गएर सोध्ने पर को फुलमाया बरु फुलु भन्ने अन्त चिन्न सक्ने सङ्ख्या त बढी हुन्छ
विशेष गरेर अहिले र पहिलेको तुलनामा लिएर हेर्दा धेरै फरक पहिले अहिले जस्तो थिएन थाहा भएकै कुरो र अहिले पहिले जस्तो थिएन त्यो पनि थाहा भएकै कुरो हो यही प्रक्रियाले विशेष गरेर दिनहरू अगाडि बढ्दै जाने हो विकास यही गतिमा हुँदै जाने हो भने पार अबको 10-15 वर्षपछि यही अवस्थालाई फेरि त्यो अवस्थामा गएर कुरा गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्न सकिन्न विशेष गरेर पहिले र अहिलेमा जे जसो भए पनि पहिले र अहिलेमा आफ्ना देशमा भएका सामाजिक मूल्य मान्यतालाई राम्रोसँग संरक्षण गर्न सके त्यसको राम्रोसँग जागरणा गर्न सके सँगसँगै त्यसलाई पनि यही समय अनुसार अगाडि बढाउँदै लैजान सके त्यो हाम्रो लागि र देशको लागि पनि राम्रो हुनेछ अन्यथा नेपाली कला संस्कृतिलाई उल्लङ्घन गरेर विदेशी कला संस्कृतिलाई सँग रमाउन सिके उनीहरूका विदेशी कला संस्कृतिलाई देशमा ल्याउने प्रक्रिया एकदम बढी गरे हाम्रो कला संस्कृति हराउला भन्न पनि सकिन्न त्यसैले जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो देशको कला संस्कृतिलाई पनि जोगाउनु होला र विदेशमा भएका कला संस्कृतिलाई कम स्थान दिनुहोला पहिले कस्तो थियो र अहिले के छ त्यो बिचको अन्तरको कुरालाई नलिनुहोला पक्कै पनि पहिले र अहिलेको तुलनालाई लिएर हामीहरूले पहिले यस्तो गर्थ्यौँ अहिले यस्तो छ भनेर अहिले होच्याउने काम नगर्नुहोला भन्दै आजको कार्यक्रम डबल चबाट म सिङ्गल एम मदन पौडेल पनि बिदा हुन चाहन्छु नमस्ते